तपाईँले सोध्नुभयो मैले भनिदिन्छु। तपाईँको मापदण्डभित्रको चाहिँ तपाईँले जम्मै हेर्नुभयो भने त्यो दुईवटा तिनवटा पनि छैन होला, एउटै पनि सबै बन्द गर्नुपर्ने अवस्था पनि आउला होइन क्रसर। यो समस्या भनेको चाहिँ यो अन्तर्राष्ट्रिय समस्या, राष्ट्रिय समस्या भनौँ न। राष्ट्रिय समस्या चाहिँ अब यहाँको प्रहरी प्रशासनले जादुको छडी जस्तो गरेर समाधान गर्न सक्दैन। त्यो कुरा चाहिँ त्यो तपाईँले अघि भन्नुभयो नि, लोभ नगर्ने भनेको पैसा चाहिँ लिनु भएन। पैसा नलिएपछि मान्छेहरूले त्यति क्वेसन पनि उठाउँदैन। अब त्यो अब सबभन्दा ठुलो हतियार भनेको जुन सुशासन विकास हुन्छ नि, सुशासन विकास अब ब्युरोक्रेसी कर्मचारी तन्त्रको सबभन्दा ठुलो हतियार भनेको निष्ठा, इन्टिग्रिटी भन्छ नि। अब म ठिक छु, म एकदम ट्रान्सपेरेन्ट छु भने मैले तपाईँसँग हच्किनुपर्ने कुरा आउँदैन। म एकदम खुला उसमा मान्छे गर्छ। एउटा कुरा चाहिँ नदीको कुरा निकाल्नुमा तपाईँले एउटा क्लियर गराइदिन्छु म, तपाईँको श्रोताहरूले पनि सुन्नुहुन्छ होइन। नेपालको चाहिँ भू बनोट कस्तो छ भने एकदम यस्तो स्लोप छ नि। त्यसरी इमान्दारीपूर्वक गऱ्यो भने त त्यो खोला राम्रो हुन्छ कि नदी झन् राम्रो हुन्छ, दोहन होइन अझ राम्रो व्यवस्थित हुन्छ। अब हामी त्यसो गर्दैनौँ। अब हामी चाहिँ खालि अब मानसिकता के छ भन्दाखेरि त्यसको चाहिँ दोहन गर्नु छ नि, त्यसको अनुमान गर्ने कसैले सक्दैन नि। विश्वासन कसरी गर्नु सक्छ? सबै बदमास छौँ हामी, बदमास छौँ होइन, सबै बदमास भयौँ क्या। बदमास भयो गयो कि खालि चोर्ने काम मात्रै गर्ने कि सबैले। अब सबै एउटा मात्रै नभनु सबै कि हामी सबै अब गइसकेपछि हात हालिसकेपछि अलिक बढी निकाल्नु त अब नेपालीको बानी नै हो। त्यो भएर चाहिँ समस्या। अब तपाईँको समस्याको त्यो जुन तपाईँले भन्न खोज्नु भएको त्यो क्रसर अवैध रूप के अरे मापदण्ड के अरे बिनाको चाहिँ क्रसर उद्योगहरू बन्द हुन्छन् कि हुँदैन सोध्नु भयो होला होइन। एबिसी सञ्चार खबर टाइम्स नेपाल पर्दाफास अनि काठमाडौँ मिडियाबाट हामीलाई यति बेला विश्वभरिबाट हेरिराख्नु भएको छ यहाँलाई सम्पूर्णलाई स्वागत छ। म अङ्कित ऋषि। आज हामी दाङको समसामयिक विषयमा केही कुराकानी गर्दैछौँ। यति बेला दाङमा नयाँ सिडिओ साहब आउनुभएको छ, रामबहादुर कुङमाङ, विकास प्रेमी सिडिओ भनेर पनि हामी उहाँलाई चिन्छौँ। सबैभन्दा पहिला सरलाई स्वागत छ दाङमा र हाम्रो मिडियामा पनि स्वागत छ। धन्यवाद, नमस्कार सर। दाङमा आएको 13-14 घन्टा नबित्दै होइन एक हिसाबले वर्षौँदेखि त्यो अल्झिएको त्यो पत्रै खोलाको समस्यालाई चाहिँ हल गर्नुभयो अनि विभिन्न समस्याहरू दौडिराख्नु भएको छ। यो ऊर्जा हो कि सरको कर्तव्य हो कि अहिलेसम्म कसैको ध्यान थिएन, तर सरको ध्यान त्यहाँ छ अहिले। उहाँ काम त सबैले गर्छन् होइन। अब भइ पनि राखेको छ। अब मैले मात्रै गरेको भन्न मिल्दैन। तर अब जुन कुरा चाहिँ प्रायोरिटी अथवा जुन चाहिँ तत्काल गर्नुपर्ने हुन्छ अब त्यो चाहिँ हामीले गर्नैपर्छ। यो क्राइसिसको कुराहरू चाहिँ जस्तो अब यहाँको मेजर रोड हो होइन, घोराईबाट तुलसीपुर जाने बिचमा छ पत्रे खोला। अब त्यो खाल्टो छ, त्यो चाहिँ यो अहिलेको चाहिँ सबैभन्दा ठुलो विपदको समस्या हो। त्यसलाई चाहिँ प्रायोरिटी गरेर अब मैले गरेको त होइन, मैले त यसो कोर्डिनेसन मात्रै गरेको हो। निर्माण व्यवसाय हुनुहुन्छ पदम शर्मा अनि यहाँ डिभिजन सडक कार्यालयको डिए साहब हुनुहुन्छ, उहाँलाई मैले कन्भिन्स गरेँ। र अलिकति अप्ठ्यारो चाहिँ के रहेछ भन्दाखेरि अब त्यो 4 लेनको बाटोको जिम्मेवारी हो र उहाँहरूसँग इक्विपमेन्ट छैन फेरि, त्यस कारण त गर्नुपर्छ। सडक डिभिजन कार्यालय हुन त एउटै विभाग अन्तर्गतको, तर त्यो जुन आफ्नो जिम्मेवारी हुन्छ त्यो सडक डिभिजन कार्यालयको नभएको हुनाले अब उहाँले नगरेको रहेछ पहिला। अब मैले चाहिँ अब यो तपाईँले गर्नुपर्छ, किनभने अब यो सबभन्दा समस्या नै अहिले यही छ भनेपछि अब त्यो 3 दिनमै अब त्यो ढलान चाहिँ अब बस्नुपर्ने हुँदाखेरि चाहिँ अब छुट्टै किसिमको केमिकल युज गर्नुपर्ने, छुट्टै किसिमको चाहिँ अब त्यहाँ मेटेरियल राख्नुपर्ने हुँदाखेरि अलिकति ढिलो भएको छ। त्यो काम चाहिँ अहिले सम्पन्न भएको छ र पर्सिदेखि चाहिँ सवारी साधनहरूको आवागमन चाहिँ पुरै खुला हुन्छ। पुलबाटै हुन्छ अब त्यो कजवेबाट हुन्छ। पुल त अझै टाइम लाग्छ, किन त्यसको अरू त्यो कम्प्लिट भइसकेको छैन पुल। त्यो कजवेको काम चाहिँ अब त्यो खाल्टो पुर्ने कामहरू भएको छ। कजवे चाहिँ अब सुचारू हुन्छ, त्यो खाल्टोहरू चाहिँ पुर्ने कामहरू भएको छ। जस्तो भनेपछि यो समस्या त अहिलेदेखि थिएन, केही समय अगाडिदेखि वर्षौँदेखि थियो, तर एउटा त्यसमा एक्सन लिने अलिकति त्यसलाई अलिकति चासो दिने भन्दा ठाउँकै ठाउँ समस्याको समाधान हुन सक्दो रहेछ नि त। विकास निर्माण कार्यहरू विभिन्न बहानाले रोकिए तापनि अलिकति सरो जस्तो मान्छेले एउटा आवाज उठाउने बित्तिकै आदेश दिने बित्तिकै काम चाहिँ हुने रहेछ भन्ने चाहिँ अलिकति प्रमाणित भयो। त्यस्तो हुन्छ। अब यो सबै कुरा अब क्राइसिस म्यानेजमेन्टदेखि लिएर चाहिँ डेभलपमेन्टको कुराहरू चाहिँ त्यो कसैले एक्लैले गरेर हुँदैन। त्यो चाहिँ अब एउटा कम्बाइन्ड इफोर्टले मात्रै हुन्छ। जस्तो अब त्यो काम चाहिँ अब सञ्चारकर्मीहरूको प्रेसरमा थाहा भयो होइन। अब पोलिटिकल पार्टीहरूले चाहिँ मोटिभेसन
मोटिभेसन गर्नुहुन्छ। अब त्यहाँ चाहिँ अब विकास सम्बन्धी अब एजेन्सीहरू हुन्छ, डिभिजन सडक कार्यालयले अब उसले नगरेको कहाँ काम हुन्थ्यो र उहाँले के हुन्थ्यो उहाँको त कामै होइन त्यो काम भन्नाले अब त्यो बाटो चाहिँ 4 लेन अन्तर्गत पर्छ, 4 लेनसँग त्यो मेटेरियलहरू छैन। त्यस कारण चाहिँ अब उहाँले कता कता झिकाउनु, अब उहाँले धन्यवाद दिनुपर्छ। विशेष गरेर चाहिँ अब डिभिजन सडक कार्यालय अनि निर्माण व्यवसाय पनि हुन्छ पदम शर्माजी, उहाँले काम गर्नुभयो। जस्तो अब विपदको बेलामा एउटा त त्यो ठुलो समस्या थियो, अब अन्य के समस्याहरू देख्नु भएको छ अहिले? खोलाकै कुरा गर्दाखेरि अन्य अन्य ठाउँ पनि त थुप्रै छन्। बाटोघाटो हेर्ने भने कुहिरे पानीको बबई नदीको पुलमा पनि त्यस्तै समस्याहरू छ होइन, सिस्ने खोलामा त्यस्तै समस्याहरू छ, अन्त पाहाड जाने बाटोमा पनि समस्याहरू, अरू केही पनि समस्याहरू आएको छ? यहाँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ अब मनसुनमा चाहिँ अब बाँकी बर्दिया जस्तो ठुलो समस्या चाहिँ हुँदैन यहाँ। अब त्यति बाढी पहिरोको दृष्टिले चाहिँ एकदम रिस्क जोन चाहिँ होइन यो। तैपनि अब मनसुनमा केही न केही असुविधा गर्छ, त्यसको लागि चाहिँ अब पर्याप्त तयारीहरू छ। जस्तो प्रिभेन्टिभ प्लानहरू हाम्रो बनिरहेको छ, अब टुङ्गिन्छ। अब हामी तयारी अवस्थामा रहने, जस्तो अब हामीसँग सेक्युरिटी फोर्स हुन्छ, अब तल हामीसँग डिओसी चाहिँ जिल्ला आपतकालीन सञ्चालन केन्द्र छ, त्यो चाहिँ 24 घन्टा चाहिँ सञ्चालन हुन्छ। त्यस्तै अब हामीसँग रेड क्रसहरू, हामीसँग चाहिँ अब विपदमा मनसुनमा कुनै विपद पऱ्यो भने अब के गर्ने, जस्तो तत्काल चाहिँ खोज उद्धार कसरी गर्ने, त्यसपछि राहतको कुराहरू हुन्छ, त्यो पुनर्स्थापन कसरी गर्ने, अनि सबै जुन हाम्रो क्लस्टर हुन्छ नि त्यो सबै कामहरू विभाजित छ। त्यस कारण चाहिँ कुनै कुराहरू अब ठुलै घटना घट्यो भने पनि त्यसलाई तुरन्त रेस्पोन्स गर्न चाहिँ अब सफल हुन्छ, हामी सफल भइन्छ। तर कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब विशेष गरेर क्राइसिस म्यानेजमेन्टमा, डिजास्टर म्यानेजमेन्टमा चाहिँ एउटाले मात्रै गरेर हुँदैन। त्यो चाहिँ सबै कुरा, जस्तो प्राइभेट सेक्टर पनि लाग्नुपर्छ, लाइन अब तिनै तहको सरकारका लाइन एजेन्सी लाग्नुपर्छ, मिडियाको पनि त्यस्तै भूमिका हुन्छ। त्यो चाहिँ कम्बाइन्ड इफोर्ट हो। अब तपाईँले अघि भन्नुभयो अरू समस्याहरू चाहिँ के छ भने यहाँको मेजर समस्या भनेको चाहिँ अब हाम्रो पहिला भू उपयोग नीतिहरू पोलिसीहरू भएन। विभिन्न इन्डस्ट्रीहरू चाहिँ ठुला सिमेन्ट कारखानाहरू चाहिँ अब विभिन्न ठाउँमा चाहिँ स्थापित भए। अब ती उद्योगहरू पनि एकदमै महत्त्वपूर्ण छन्। जस्तो सिमेन्ट उद्योगले चाहिँ आयात प्रतिस्थापन गरेको छ। व्यापार घाटाहरू चाहिँ पहिला धेरै सिमेन्टबाट पनि धेरै हुन्थ्यो, त्यस कारण त्यसलाई संरक्षण गर्नुपर्छ। किनभने अब त्यो उद्योग सिमेन्ट उद्योगले चाहिँ अब कुल गार्हस्थ उत्पादन उद्योगको मा कन्ट्रिब्युसन गर्न पनि गर्छ, त्यसले रोजगारी लगायतको विभिन्न किसिमको हेल्प गर्छ, त्यसलाई पनि संरक्षण गर्नुपर्ने। तर समस्या के भइदियो भन्दाखेरि अब यो जुन चाहिने चुनडुङ्गासम्म जाने एक्सेस मार्ग छ त्यो चाहिँ के छ भन्दाखेरि त्यो सरकारले चाहिँ पहुँच मार्ग चाहिँ बनाइदिने भन्ने चाहिँ हाम्रो पोलिसी छ, इन्डस्ट्रियल पोलिसी छ। त्यही अन्तर्गत चाहिँ प्रत्येक वर्षको चाहिँ आर्थिक ऐन बजेट वक्तव्यमा पनि आउँछ अनि हामीले त्यो उसको लागि चाहिँ पनि गऱ्यौँ। तर समस्या कहाँनिर भइदियो भन्दाखेरि त्यो जुन सडक विभागले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ त्यो चाहिँ कङ्क्रिट ढलानमै जानुपर्थ्यो हामीले। त्यो चाहिँ डिबिएसटी भनेको अलिकति कमजोर हुन्छ, त्यसले ठेक्दैन, त्यो बनायो भने सबै बाटोहरू चाहिँ ध्वस्त भएको छ। अब यो यतापट्टि जुन बङ्गलाचुरी जुन घोराई सिमेन्टको चाहिँ एक्सेस मार्ग छ, अब त्यो पनि हामीले 1-2 महिनामा त्यो पनि सबै खतम हुनेवाला छ। यो चाहिँ अब यो निर्माण व्यवसाय कमजोरी पनि होइन, अब यो उद्योगको पनि कमजोरी भएन। यो चाहिँ हामीले कहाँनिर चुक्यौँ भन्दाखेरि अब सस्तोमा धेरै सडक बनाउने भन्ने जुन किसिमको हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ हाम्रो बानी छ, त्यसले बिगारेको। अब हामीले चाहिँ त्यसमा चाहिँ अब कङ्क्रिट चाहिँ आरसिसी ढलान नै गर्नु पर्थ्यो हामीले, त्यसो बिग्रेछ। अब यो होलीतिर पनि बिग्रिएको छ। अब त्यसको चाहिँ अब के गर्ने त्यसलाई भन्दाखेरि अब अस्थायी रूपमा चाहिँ हामी जहाँ जहाँ बिग्रेको छ उद्योगले कन्भिन्स गरेर, त्यसपछि अब सम्बन्धित स्थानीय सरकारले कन्भिन्स गरेर चाहिँ बनाउन सक्छौँ, त्यसले काम चलाउँछ हुन्छ। तर जुन रोडको क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हो। अब त्यहाँनिर के देखिन्छ भन्दाखेरि त्यो जुन बढी लोड गरेर गएको पनि देखिएन, बढी लोड बोकेर चाहिँ ट्रिपरहरू सञ्चालन गरेको पनि देखिएन। अब जति उद्योगलाई आवश्यक छ त्यति त चल्छन् नै। त्यस कारण चाहिँ अब त्यसलाई चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ कि त रोपवे बनाउनु पऱ्यो, त्यो पनि अलिक महँगै पर्छ, त्यसको लागि अर्को प्रविधि चाहिन्छ। अब रोड बनाउँदाखेरि के हुन्छ भने अरू प्रयोजनको लागि पनि हुन्छ, त्यस कारण चाहिँ अब त्यसलाई अलिक बलियो बाटो बनाउनुपर्छ, बलियो रूपमा बनायो भने पैसा अब त्यसमा चाहिँ सङ्घीय सरकारले चाहिँ बजेट विनियोजन गरेर चाहिँ अब त्यसलाई चाहिँ अब रोड चाहिँ त्यो माथि चाहिँ
रोड बनाउँदाखेरि चाहिँ अब अलिक क्वालिटीको रोड बनाउन सक्नुपर्छ, त्यसले मात्रै समस्याको निराकरण गर्छ। अब यो चाहिँ तुरन्त हल चाहिँ हुँदैन यहाँ। र अर्को समस्या के रहेछ भन्दाखेरि यो दाङ जिल्लामा चाहिँ विभिन्न अब के अरे आयोजनाहरू आउने प्रशस्त आयोजनाहरू छ। के अरे कृषि क्षेत्रमा, पूर्वाधार क्षेत्रमा सडक पुल पुलेसहरू धेरै छ, तर आउने अनि त्यो समयमै नबन्ने त्यस्तो किसिमको चाहिँ रोग चाहिँ यहाँ देखिन्छ। जस्तै यो घोराईदेखि तुलसीपुरसम्मको चाहिँ 4 लेनको बाटो चाहिँ अब 1 वर्षभित्र अब 1 वर्षमै सम्पन्न हुनुपर्ने, त्यसको सम्पन्न नहुने जस्तो देखिन्छ। अब के हुन्छ भन्दाखेरि अब सरकारले अब राजनीतिक संस्थाहरूले चाहिँ उहाँहरूले के गर्नुहुन्छ, एउटा पोलिसी बनाउनुहुन्छ, बजेट निकास गराउनुहुन्छ, बजेट बनाउनुहुन्छ, त्यसको चाहिँ इम्प्लिमेन्ट गर्ने काम चाहिँ हाम्रो हो। र हामीले राम्रोसँग काम गरेको देखिएन। किनभने अब जस्तो कार्यक्रम बन्यो, आयोजना स्वीकृत भयो, अनि अर्थ मन्त्रालय हुँदै चाहिँ पैसा आयो, त्यसपछि हामी टेन्डर गऱ्यौँ, ठेक्का सम्झौता पनि भयो। त्यसपछि त अब जिम्मेवारी के हुन्छ भन्दाखेरि अब डिभिजन कार्यालय अथवा आयोजना प्रमुखले त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्नु पर्यो। अब त्यसमा विभिन्न समस्याहरू आउँछन्, जस्तो ठेकदारले गरेन भने त अब कोर्डिनेसनको कुराहरू हुन्छ होइन। यो चाहिँ भारतीय ठेकदार कम्पनी लिए जस्तो छ, त्यसको लागि चाहिँ अब पारी एम्बेसीसँग चाहिँ हामीले नेपाली एम्बेसी मार्फत चाहिँ अब काम गर्नुपर्ने होला। त्यस्तै अब आयोजनामा चाहिँ विभिन्न आइएको समस्याहरू हुन्छन्, जग्गा प्राप्तिको समस्याहरू हुन्छन्, विद्युतको पोलहरूको समस्या हुन्छन्, नदीजन्य पदार्थहरूको समस्याहरू हुन्छन्, क्रसरको समस्या हुन्छन्। त्यस्तै अब त्यहाँ चाहिने चाहिँ विभिन्न भिटामिनको समस्याहरू, भिटामिन ल्याउने समस्याहरू हुन्छ, त्यस्तै कुनै लिगल समस्याहरू हुन्छ, कुनै मुद्दा मामलाको समस्याहरू हुन्छ। यी कुराहरूलाई चाहिँ अब जिल्लाको प्रमुख जिल्ला अधिकारी ले कोर्डिनेसन गर्न सक्नुपर्छ। त्यस्तै अब कुनै सेक्युरिटीको पार्टहरू चाहिँ जिल्लाको प्रहरी प्रमुखले पनि गर्न सक्नुपर्छ। यसो कुनै ठाउँमा अब त्यहाँको भिडभाडले चाहिँ अब समस्या ल्यायो, काम अगाडि बढाउन सकेन भने त अब सेक्युरिटीको बल प्रयोग गर्नु पऱ्यो। त्यस कारण चाहिँ अब त्यो एउटा समस्या देखिएको छ दाङ जिल्लामा चाहिँ अरू जिल्लाको तुलनामा। आउने आयोजनाहरूको लागि पैसा आउने, टेन्डर हुने, काम नहुने। भनेपछि अब जनताले हजुरले आउने लगत्तै एउटा काम गर्नुभयो, जस्तो मिसन पत्रे खोलालाई चाहिँ अगाडि बढाइसक्यो। जनताले चाहिँ के अब छ भने आश गरेको छैन भने अब दाङ जिल्लामा जति कामहरू रोकिया छन्, धेरै काम छ, अब चाहिँ यो वर्ष चाहिँ पुरा हुने भयो भने चाहिँ ठुलो आश लिँदा हुन्छ जनताले। अब होइन त्यो त्यसरी नजाउँ हामी, किनभने अब जादुको छडी जस्तो कामहरू छ, काम गराएको प्रक्रिया के हुन्छ भन्दाखेरि अब हाम्रो प्रायोरिटीमा चाहिँ पर्छ, यो प्राथमिकता चाहिँ पर्छ। किनभने अब सेक्युरिटीको पार्ट चाहिँ अब एसपी एकदम बोल्ड एसपी आउनुभएको छ, प्रोफेसनल आउनुभएको छ। अब सेक्युरिटीको पार्टमा चाहिँ अब उहाँहरूले आफै गरेपछि हामीलाई त्यति प्रेसर पर्दैन। अब हाम्रो सबै ध्यान चाहिँ विकास निर्माणमा दिँदाखेरि हुन्छ। अब त्यसमा चाहिँ हामीले धेरै सहयोगहरू गर्न सकिन्छ। जस्तो अब यहाँ सङ्गन सहरी विकास आयोजना कार्यक्रमहरू छ केन्द्रको, त्यस्तै प्रदेशका चाहिँ विभिन्न पूर्वाधार कार्यक्रमहरू छ, त्यस्तै अब स्वास्थ्यको कार्यक्रमहरू छ। यी कुराहरूलाई चाहिँ कोर्डिनेसन गरेर अनि त्यसपछि सँगसँगै हिँड्यौँ भने अब एउटा लाइपरेको समस्या जस्तै कुनै चाहिँ अब हामीले बाटो फराकिलो बनाउनु पऱ्यो, त्यहाँ विद्युतको पोलहरू हुन्छ। अब त्यो विद्युत प्राधिकरण र त्यो चाहिँ अब आयोजना प्रमुख र चाहिँ त्यो निर्माण कम्पनीसँग चाहिँ अब कोर्डिनेसन गर्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ नि त। प्रमुख जिल्ला अधिकारी त्यो कोर्डिनेसन गर्न सक्छ, मिलाइदिनु पनि सक्छ। त्यसरी गर्दाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ, धेरै सहज हुन्छ। त्यस्तो कुनै पनि ठाउँमा चाहिँ अब हामीले अब जुन अब वनको समस्याहरू हुन्छ, त्यस्तो डिओसँग समन्वय गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ अब स्थानीय सरकारहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। यस्तो कुराहरूले गर्दाखेरि अलिकति फरक चाहिँ पर्ला। जस अब हाम्रो प्रायोरिटी चाहिँ के छ भन्दाखेरि यो विकास निर्माणका कामहरू, भौतिक पूर्वाधार कामहरू मात्रै होइन कि अरू आयोजनाहरू हुन्छन्, जस्तो शिक्षा कार्यक्रमहरू, स्वास्थ्य कार्यक्रमहरूलाई पनि सहजीकरण गर्ने, त्यसलाई चाहिँ फास्ट वेबाट लाने भन्ने चाहिँ हाम्रो योजना छ। जस्तो अब पछिल्लो समयमा भनौँ त पहिल्यैदेखि नै जति सिडिओ आउनुहुन्छ धेरै आउनुहुन्छ, तर विवाद चाहिँ सबैभन्दा बढी त्यही खोलाकै विवादले मुछिने अवस्था हुन्छ। धेरै अब गर्दा गर्दै पनि त्यस्तै भयो कि अब कतिले चाहिँ सिडिओले नै खायो भन्ने हुन्छ, कहिले के हुन्छ, तर नदीजन्य उत्खनन चाहिँ रोकथाम हुन सकेको छैन। अब के छ नदीजन्यको अवस्था, हजुरले चाहिँ कस्तो मूल्याङ्कन गर्नु? विवाद भनेर के फरक पर्छ र? विवाद त यस्तो होइन, मतलब यो चोरी निकासी भइराख्ने यो अब हामी यस्तो हुन्छ, अब काम गर्दाखेरि चाहिँ अब जो बढी खट्छ नि, जो बढी चाहिँ एक्सन आउँछ उसैको विवाद हुने हो। अब फ्रन्ट लाइनमा चाहिँ अब तपाईँको जहिले पनि जिल्लामा अब प्रहरी हुन्छ,
प्रहरीको चाहिँ सुपरभाइजर अब सुपरभिजन चाहिँ सिडिओले गर्छ, त्यस कारण चाहिँ अब यस्तो विवादहरू आउँछ भनेर अब त्यति तनाव पनि लिनु हुँदैन। अब यो कस्तो छ भने यो क्रसरहरूको चाहिँ अब मानदण्डहरू छ नि, मापदण्डहरू, यो बडा एकदम गाह्रो विषय हो। र एउटा मात्रै कुरा के गर्न सकिन्छ भने हामीले, मैले साथीभाइहरूले भनेको छु, एउटा कुरा गरेन भने चाहिँ समस्या आउँदैन। के भन्छ, लोभ गर्नु चाहिँ भएन, लोभ गर्नु भएन, पैसा खानु भएन, त्यही त पैसा भनेपछि तलब खानु चाहिँ भयो होइन, घुस खानु भएन भन्नु खोजेको। अनि त्यो भयो भने अब समस्या हुँदैन। अब जस्तो अब यहाँ कस्तो देखिन्छ भने तपाईँले सोध्नु भयो, मैले भनिदिन्छु। तपाईँको मापदण्डभित्रको चाहिँ तपाईँले जम्मै हेर्नुभयो भने त्यो 2टा 3टा पनि छैन होला, एउटै पनि सबै बन्द गर्नुपर्ने अवस्था पनि आउला होइन, क्रसर। अनि तपाईँको जिल्लामा 50 लाख घनमिटरभन्दा बढी मेटेरियल कहाँबाट आउँछ? तपाईँको अब यो सडक बनाउनेहरू भन्छौँ हामी, घोराइदेखि तुलसीपुर कति चाहियो? झन् 10 लाख घनमिटर यहीँ चाहिएला, 10 लाख नचाहिएला, 3 लाख त चाहिन्छ। त्यस्तै यहाँ सङ्गनसारी विकास आयोजन 28 किलोमिटर चाहिँ यो अस्फाल्ट पिच बनिरहेको छ, तर हुलाकी बाटो बन्दैछ, प्रदेश सरकारहरूको छ। यो त 50-60 लाख घनमिटर कहाँबाट आउँछ? अनि अब हामीले के गर्नु पऱ्यो भने यो समस्या भनेको चाहिँ यो अन्तर्राष्ट्रिय समस्या, राष्ट्रिय समस्या भनौँ न। राष्ट्रिय समस्या चाहिँ अब यहाँको प्रहरी प्रशासनले जादुको छडी जस्तो गरेर समाधान गर्न सक्दैन। खालि अब हामीले चाहिँ के गर्छौँ भने, मैले प्रहरीको हिसाबले भनेको छु, हामी छलफलमा छौँ, विकासलाई अगाडि बढाउने हो। अब विभिन्न कुराहरूलाई हामीले आँखा चिम्लिनु पर्ने अवस्था पनि आउँछ, तर मेजर कुरा चाहिँ त्यो तपाईँलाई अघि भन्नु भने लोभ नगर्ने भनेको, पैसा चाहिँ लिनु भएन। पैसा नलिएपछि मान्छेहरूले त्यति क्वेसन पनि उठाउँदैन। अब त्यो अब सबभन्दा ठुलो हतियार भनेको जुन सुशासन विकास हुन्छ नि, सुशासन विकास, अब ब्युरोक्रेसी कर्मचारी तन्त्रको सबभन्दा ठुलो हतियार भनेको निष्ठा, इन्टिग्रिटी भन्छ नि। अब म ठिक छु, म एकदम ट्रान्सपेरेन्ट छु भने मैले तपाईँसँग हच्किनुपर्ने कुरा आउँदैन, म एकदम खुला उसमा कुरा आउँछ। त्यस कारण चाहिँ अब म त्यो विषयमा चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ अब पुगेको छैन। जिल्ला समन्वय समितिको प्रमुख हुन्छ, अनुगमन समितिमा सबै सुरक्षा निकायका चाहिँ प्रमुखहरू त्यसमा हुन्छ, वन घरेलु को हुन्छ यसमा। अब हामी बसेर छलफल गर्छौँ, एकचोटि चाहिँ अनुगमन चाहिँ गर्छौँ, कस्तो अवस्था छ भन्ने अनुगमन चाहिँ गर्छौँ। एउटा कुरा चाहिँ नदीको कुरा निकाल्नुमा तपाईँले एउटा क्लियर गराइदिन्छु म, तपाईँको श्रोताहरूले पनि सुन्नुहुन्छ होइन। नेपालको चाहिँ भू बनोट कस्तो छ भने एकदम यस्तो स्लोप छ नि, 8000 मिटरभन्दा अग्लो हिमाल, अनि तल चाहिँ अब यो कति 100-150 अथवा त्यो चाहिँ अब 60-70 के अरे मिटरको उचाइ पनि छ होइन सम्भव। अब यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि नदीजन्य पदार्थ थुप्रिँदै जान्छ, त्यसलाई निकाल्नै पर्छ क्या, निकाल्नै पर्छ। अब हामी कहाँबाट पछि पऱ्यौँ भने अब जुन ठाउँमा जे छ, जुन देशमा जे छ त्यही बिक्री गर्ने हो नि त हामीसँग भएको। जस्तै हामीले पानी बेच्ने हो, पानी भनेको बिजुली निकालेर बेच्ने। नदीजन्य पदार्थ चाहिँ अब हामीले बिक्री गर्ने क्या, बिक्री गर्ने। अब तपाईँले म उदाहरण दिन्छु एउटा, यो बाँके राष्ट्रिय निकुञ्ज छ नि, त्यो खैरी खोला भन्ने छ राष्ट्रिय निकुञ्ज। भएपछि त्यो निकुञ्जले उठाउनु दिएन त्यो, नदिएपछि के भयो भन्दाखेरि त्यो नदीको सतह बढ्यो 3-4 वर्षमा। अनि 71-74 सालमा चाहिँ ठुलो बाढी आउँदाखेरि त्यो नदी चाहिँ जङ्गलतिर पस्यो, जङ्गलबाट चाहिँ त्यो राजमार्गमा पऱ्यो, राजमार्गमा पस्यो, अनि त्यसको राजमार्ग बिगारिदियो, अनि तल सिक्टा नहर पनि बिगारिदियो, 12 दिनसम्म अवरुद्ध भयो। तपाईँलाई याद छ नि भन्नाले। अनि यस्तो गर्ने, त्यो हामीसँग इमान्दारी त छैन कि, त्यही हो समस्या क्या। पालिकाहरूले अब सबै यो नदीजन्य पदार्थहरूको चाहिँ व्यवस्थापन गर्ने, अब त्यसको चाहिँ ठेक्कापट्टा गर्ने, बिक्री वितरण गर्ने, त्यसको नियमन के गर्ने सबै अधिकार चाहिँ अहिले पालिकाहरूलाई छ, स्थानीय सरकारहरूलाई छ भनेपछि मापदण्ड। अनि उहाँहरूले चाहिँ अब सूचना निकाल्नुहुन्छ, अनि ठेक्कापट्टा हुन्छ, आइई पहिला गरिएको हुन्छ। कहाँनिर समस्या छ भने त्यो आइई गरे अनुसार गऱ्यो भने केही समस्या छैन, किनभने कहाँबाट निकाल्ने, कति मिटर जति तल गहिराइमा जाने, कहाँबाट चाहिँ ननिकाल्ने, कहाँ चाहिँ पुर्ने भन्ने पनि हुन्छ क्या त्यहाँ। त्यसरी इमान्दारीपूर्वक गऱ्यो भने त त्यो खोला राम्रो हुन्छ क्या, नदी झन् राम्रो हुन्छ, दोहन होइन अझ राम्रो व्यवस्थित हुन्छ। अब हामी त्यसो गर्दैनौँ। अब हामी चाहिँ खालि अब मानसिकता के छ भन्दाखेरि त्यसको चाहिँ दोहन गर्ने छ नि,
त्यसको अनुमान गर्ने कसैले सक्दैन। अब त्यो प्रहरी पछि लगाएर पनि हुँदैन नि त कसरी पछि लगाएर सक्छ। अनि त्यो पालिकाहरूले पनि गर्न सक्दैन। अनि जसले ठेका लिन्छ अनि त्यो चाहिँ त्यो जुन मेसिनहरू त्यहाँ लगेको हुन्छ जता उसलाई फाइदा हुन्छ त्यतातिर गरेर चाहिँ अनि त्यो चाहिँ अब के भन्छ दोहोन नै भनौँ त्यो चाहिँ त्यो गरेर चाहिँ समस्या आएको हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि अब हामीले अलिकति नीतिगत कुरा गर्नुपर्छ कि अलिक गहिरो रूपमा। समस्या कहाँ छ भने अब दुईवटा समस्या भयो क्या हाम्रो राज्यले उद्योगलाई विश्वासै नगर्ने भन्ने भयो। विश्वास नगरेको हो नि त। खोलाको छेउमा खोलाभन्दा चाहिँ यति किलोमिटर पर हुनुपर्ने, वन क्षेत्रभन्दा यति किलोमिटर पर हुनुपर्ने होइन। अनि मठ मन्दिर के भन्ने त ठिकै छ। त्यो वन र चाहिँ खोलाको पर हुनुपर्ने चाहिँ त्यो विश्वासको हो होइन। अब गाउँ बस्तीमा नहुने भने त त्यो त सही कुरै होला, त्यो सही कुरै हो। अनि हामीले विश्वास गरेनौँ। अब विश्वास गर्नु पऱ्यो नि। अब विश्वास कसरी गर्नु र सबै बदमास छौँ हामी होइन। अनि त्यसो भएपछि अब तपाईँले मापदण्ड त्यसो राख्नुहुन्छ अनि नेपालभरि हेऱ्यो 10 वटा पनि हुँदैन क्या मापदण्ड। अब तपाईँ बन्द गर्नुहोस् अनि कसरी त्यो कहाँबाट आउँछ मेटेरियल। यो त तपाईँ त पत्रकारहरूले पनि बुझ्नुपर्छ यो कुराहरू। अनि अर्को कुरो के छ भन्दाखेरि दुईवटा समस्या हो नि। एउटा चाहिँ स्टेटले चाहिँ त्यो विश्वासै गरेन अनि अर्को चाहिँ त्यो हामी कोही पनि सबै बदमास भयौँ क्या। गयो कि खालि चोर्ने काम मात्रै गर्ने कि सबैले। अब सबै एउटा मात्रै नभनु हुनु सबै कि हामी सबै अब गइसकेपछि हात हालिसकेपछि अलिक बढी निकाल्नु त अब नेपालीको बानी नै हो। त्यो भएर चाहिँ समस्या अब तपाईँको समस्याको त्यो जुन तपाईँले भन्न खोज्नु भएको त्यो क्रसर अवैध रूप के अरे मापदण्ड के अरे बिनाको चाहिँ क्रसर उद्योगहरू बन्द हुन्छन् कि हुँदैन सोध्नु भयो होला होइन। अब त्यसको बारेमा चाहिँ अहिले केही पनि भन्दैन। त्यो अनुगमन समिति बैठक बस्छ अनि त्यहाँ म मात्रै छुइनँ नि त। तर मैले चाहिँ के भने यति मात्रै भन्छु तपाईँलाई हाम्रो कुनै अब सबैको लिन सकिन्न होइन, सबै सकिँदैन। तर अहिले हामीले के हो अहिले सुरक्षा संयन्त्रहरू छ, हामी छौँ। कसैले लोभ चाहिँ गर्दैन। लोभ गऱ्यो भने ठाउँ कारबाही हुन्छ। ठाउँ कारबाही हुन्छ कोही पनि बन्दैन नि, ठाउँ कारबाही हुन्छ। अब चाहिँ रामबहादुर प्रुङमाङ आइसकेपछि दाङमा चाहिँ हुन्छ नि अलिकति भ्रष्ट व्यक्तिहरू भ्रष्टाचार गर्नुपर्छ, अलिकति पैसा कमाउनुपर्छ, लोभ लालच गर्नेहरूको चाहिँ अब दिन छैन। त्यो त कसरी भन्नु मैले अब त्यो तपाईँलाई मैले मेरो काम हो त्यो पनि होइन। जस्तो अब विभिन्न कामहरू हुन्छ हाम्रो। त्यसो गरेर चाहिँ मैले एकदम जादुको सडी जस्तो गरेर जुरो गर्छु भन्नु त मिल्दैन। तर एउटा नियम कानुन अलिकति कडा ल्यायो भने सबै चिज आफै त्यो त रिजल्टमा देखिन्छ। त्यो चाहिँ हाम्रो मेजर प्रायोरिटीमा हुन्छ। त्यो कुनै पनि अब हामी अब सबभन्दा पहिला प्रहरी भन्छु म। प्रहरीको चाहिँ प्रमुख राम्रो आउनु भएको छ। इन्चार्जहरू पनि एकदम राम्रा छन्। अहिले तुलसीपुरको इन्चार्ज पनि राम्रो इन्टिग्रेटको व्यावसायिक हुनुहुन्छ। अहिले श्याम अर्याल आउनु भएको छ। केही न केही रिजल्ट चाहिँ राम्रो देखिन्छ। अब मैले अघि भने सबभन्दा ठुलो कुरो नै इन्टिग्रिटी हो कि। इन्टिग्रिटी भन्छ नि निष्ठा, लोभ लालच नगर्ने, आफ्नो व्यावसायिकता प्रवर्धन गर्ने भने जस्तै यो कुरा त एकदमै पोजिटिभ पक्ष हो। तर यहाँको यो जुन जरा गाडेर बसेको राजनीति छ, राजनीति दबाब पनि छ। भोलि बिहान राम्रो काम गर्न खोज्नेलाई फेरि यो सरुवा गराउने गर्ने, अलिकति खराबसँग काम गर्ने माहौलै नबनाइदिने, यहाँको राजनीतिक दबाब पनि बढी नै हुन्छ भन्ने चाहिँ त्यस्तो हुँदैन। कहाँ हुन्छ खै मैले यो 10औं जिल्ला हो अहिलेसम्म त्यस्तो भएको छ। राजनीतिक दबाब भनेको यस्तो हुन्छ अब हाम्रो बानी हुन्छ नि त कुनै के अरे काहीँ चाहिँ अब कुनै समस्यामा पऱ्यो भने छुटाउने यस्तो गर्ने। अब सामान्य रूपमा चाहिँ हामीले हेरिदिनुपर्छ। तर मेजर रूपमा चाहिँ अब यस्ता जुन चाहिँ हामीले कल्पना गर्न सक्दैन जघन्य किसिम हुन्छ नि। अब त्यस्तो अब जस्तो करप्सन पनि जघन्य अपराध छोड्ने कुरो भएन होइन। जस्तै बलात्कार कुराहरू अब यो जुन अहिले कुराहरू उठिरहेछ नि, छुवाछुतको कुराहरू होइन। यस्ता कुराहरू त यो त क्षम्य त हुँदैन। यस्तो कुराहरू त क्षम्य हुँदैन। त्यस कारण चाहिँ अब पहिलाका नराम्रो थियो भनेर हामी भन्दैनौँ है। तर हामी काम गर्नु प्रतिबद्ध छौँ, रिजल्टमा देखाउँछौँ। त्यही हो रिजल्ट चाहिँ पोजिटिभ नै आउँछ। जस्तै यो सडक मानवहरू दाङमा पछिल्लो अवस्थामा 1-2 संस्थाहरूले पनि काम गरिराखेको छ होइन। अब बाटोमा बस्ने पागल अवस्थामा छन्, कति अल्पत्र अवस्थाहरू छन्। तिनीहरूलाई अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसमा सरको राय अब मैले भने नि जस्तो हाम्रो फङ्सन भनेको प्रमुख जिल्ला अधिकारी प्रहरीको हाम्रो काम भनेको
अब सेक्युरिटी हो सबभन्दा पहिला कोर फङ्सन भनेको, त्यसपछि अब डिजास्टरको कुराहरू भयो होइन, म्यानेजमेन्टको कुराहरू भयो, विकास निर्माणमा समन्वय गर्ने कुराहरू भयो। अब हाम्रो काम चाहिँ यति धेरै छ। अब तपाईँले भनेको ठ्याक्कै काम चाहिँ अहिले संविधान र कानुनले चाहिँ स्थानीय सरकारहरूलाई हस्तान्तरण भएको छ। जस्तो यस्तो काम गर्ने पहिलाको केन्द्रीकृत व्यवस्थामा पहिला संहितामा जानुभन्दा अगाडि चाहिँ यो सामाजिक सुरक्षाका कामहरू चाहिँ गर्ने चाहिँ एउटा सरकारी कार्यालय चाहिँ महिला विकास कार्यालय भन्ने एउटा कार्यालय थियो। त्यो हुँदाखेरि असाध्यै सजिलो थियो। अब समस्या कहाँबाट सिर्जना भयो, जटिलता कहाँबाट आयो भने अब हामी संहितामा गयौँ, स्थानीय सरकारहरू अधिकार सम्पन्न भए, स्रोत साधन सम्पन्न पनि भए, हामी सिक्दैछौँ। त्यसो गर्दाखेरि चाहिँ अब यी कामहरू चाहिँ स्थानीय सरकारको प्रायोरिटीमा परेन, प्राथमिकतामा परेन। अब प्राथमिकता त अब सडक यस्तै यस्तै होइन, पुलेसा सडक खानेपानी यस्तै विकास निर्माणमा बढी चाहिँ उहाँहरू गयो। अब यस्ता सामाजिक सुरक्षाका कुराहरूमा चाहिँ जुन तपाईँले अलपत्र परेका जुन सडक मानवहरू छन्, अब यिनीहरूको व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ स्थानीय सरकारको यहाँ मात्रै जुनसुकै ठाउँमा चाहिँ प्रायोरिटी परेको छैन। मलाई चाहिँ के लागेको थियो भने अहिले दाङमा आइसकेपछि एउटा नेपालगञ्जमा कता कता संस्थाहरू छ, निलसागर भन्ने कता कता उहाँहरूलाई बोलाएर चाहिँ सहकार्य गर्ने। अब जस्तो अब हाम्रो काम त पुलिसको प्रशासन काम त अब धेरै कामहरू छ हामीले त अरूले नगरेको काम पनि गर्छौँ। अब अरूले गर्ने अनि त्यसले नगरेको काम पनि गर्छौँ हामी त। अब हाम्रो काम होइन भनेर त पन्छिन त मिल्दैन। हाम्रो काम त गर्नै पर्यो, अनि कसैले नगर्ने काम, कसैले नतोकेको काम पनि गर्नु पर्यो, अनि कसैलाई तोकेको त्यसले नगरेको काम पनि गर्नुपर्छ हामीले। लकडाउन अब बिस्तारै बिस्तारै खुकुलो हुँदै गयो हो कि कस्तो छ? अब लकडाउन त खुकुलो भयो नि, अब त्यो त अब स्पष्ट छ त। लकडाउन त खुकुलो बनाउनु पर्छ, किनभने अब तपाईँको 500 कम एक्टिभ केसहरू छ, अब मृत्यु दरहरू घटेको छ होइन। अब यो अवस्थामा चाहिँ अब जनजीवनलाई चाहिँ अब अलिकति गतिशीलता दिने होइन, अर्थतन्त्रलाई बलियो बनाउने, अनि अब सेकेन्ड वेभ आउँछ भनेर अब जनताहरू प्रिपेयर्ड हुने, त्यसको लागि चाहिँ विभिन्न साधन स्रोतहरू जो गर्ने। अब यो त खुकुलो बनाउनुपर्छ हामीले। जब अब 500 क्रस हुन्छ अनि हामी फेरि जाने लकडाउनमा। अथवा अब अहिले त अब हामीले सुनेका छौँ अब के अरे खोपको अभाव हुँदैन भनेर। अब 5-6 महिनाभित्रमा चाहिँ अब सबैले खोप लगाइसक्यौँ भने त्यसपछि त लकडाउन भनेको चाहिँ कुरै आउँदैन नि। अब मास्क पनि लगाएर हिँड्नु पर्दैन। अब होटेल अब जस्तो अब अन्य त लगभग खुलिसकेको छ, होटेल व्यवसाय चाहिँ अलिकति खुल्न सकेको अवस्था छैन। अब डिसिसिएमसीकोमा अब त्यो डिसिसिएमसी भनेको चाहिँ मैले अध्यक्षता गर्न मात्रै गर्ने हो होइन। त्यसमा हामी सबै साथीहरू अब सेक्युरिटी सुरक्षा उसका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यस्तै अब विभिन्न त्यसमा चाहिँ हामीले आमन्त्रित सबै स्थानीय सरकारको प्रमुखजीहरू, मेयर, अध्यक्षज्यूहरूलाई बोलाउने गरेको छ। अब मेरो चाहिँ उसमा चाहिँ अब त्यो होटल व्यवसायहरू पनि एकदम अप्ठ्यारो अवस्थामा छन् उहाँहरू। अब त्यो पनि खोलिदिनुपर्छ मेरो उसमा चाहिँ। भनेपछि अब बिस्तारै बिस्तारै होटल व्यवसाय होइन, मैले खोल्छु भन्नु त भन्नु भएन होइन। किनभने अब डिसिसिएमसी भनेको म मात्रै होइन, त्यो एउटा चाहिँ समिति हो। चाहिँ मैले चाहिँ अब त्यस्तो कुराको प्रस्ताव चाहिँ राख्न सक्छु, किनभने अब होटल व्यवसाय पनि खोल्नुपर्छ। अब एक दुईवटा कुराहरू जस्तो सिनेमा हलहरू अब त्यस्तै बढी भिडभाड हुनेहरू चाहिँ अब अहिले सकिँदैन, किनभने अहिले पनि अलिअलि उसमा छ। तर होटलहरू चाहिँ अब सञ्चालन गर्ने बेला आएको छ जस्तो लाग्छ मलाई। विद्यालय चाहिँ कहिलेदेखि सञ्चालन? विद्यालय सञ्चालन हुनु चाहिँ अब त्यो चाहिँ अब सेन्ट्रलले गर्ने हो होइन, सेन्ट्रलले गर्ने हो। अब मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत उसमा चाहिँ होइन, त्यो चाहिँ अब सबैले खोप लगाएपछि मात्रै सञ्चालन हुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो त बच्चाहरू कस्तो हुन्छ भने स्कुल भनेको कस्तो भने अब त्यो त धेरै ठुलो सङ्ख्या हुन्छ, फेरि प्रत्येक घरबाट गएको हुन्छ नि त। प्रत्येक घरबाट गएको हुन्छ भनेपछि सबैलाई नै एकचोटि मास के अरे इन्फेक्सन हुनसक्छ नि त, सङ्क्रमण हुनसक्छ क्या त्यहाँ। किनभने प्रत्येक घरबाट चाहिँ एउटा त विद्यार्थी भइहाल्छ नि। त्यसले गर्दाखेरि चाहिँ विद्यालय चाहिँ अहिले त्यही त विद्यालय अब अलिकति घर घरसम्म इन्टरनेट पहुँच छैन। अब अनलाइन क्लास भनिया छ, तर अलिकति अनि यो अनलाइन क्लास नपुग्ने विद्यार्थीहरू त अब यस्तो छ है। जस्तो अब अब पहिलाको सङ्क्रमणभन्दा यो सङ्क्रमण अलिक डेन्जर छ कि पहिलाको भन्दा। पहिला इबोला के भन्थ्यो नि, पहिला सुन्थ्यौँ हामीले, सार्स भन्थ्यौँ होइन। अब त्यसको फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ सुनेको थिएन हामीले। अब यो त म्युटेट भएर आएकै छ कि। अब हामी अलिक सिरियस हुनुपर्छ कि। जस्तो यसले मानव सभ्यता नै ध्वस्त पार्नु त होइन भन्नेसम्मको छ नि, मान्छे नै नरहने कि भन्ने। त्यस कारण चाहिँ अब यी कुराहरू छन्। अब यी स्कुल अलिक ढिलो खुल्ने यस्तो यस्तो त माइनर हो क्या।
सबभन्दा ठुलो कुरो चाहिँ अब जुन सरकारले पनि पहल गरिरहेको छ होइन, 40 लाख खोप भर्खर सम्झौता भएको छ होइन। अब त्यो सबैलाई खोप लगाइसकेपछि चाहिँ बल्ल सामान्यतिर जान्छौँ हामी। अब हामी अन्त्यतिर छौँ। जस्तो मैले सोध्नु छोडाएको हजुरलाई भन्न मन लाग्यो त्यस्तो केही छ भने? यस्तो छ, अब मैले अघि पनि भने अब हामी कर्मचारी तन्त्र भन्छौँ, राष्ट्र सेवा कर्मचारीहरू। अब हामी शासकको जस्तो शैली प्रस्तुत हुनु हुँदैन। हामी जनताको सेवक हौँ। हामी ट्रान्सपेरेन्ट हुनुपर्छ। कर्मचारीले चाहिँ अब निष्ठापूर्वक काम गर्नुपर्छ। जनतालाई चाहिँ आम सेवकहरूले मालिकको जस्तो व्यवहार गर्नुपर्छ। हामी जुन गरिरहेको छैनौँ, त्यस कारण चाहिँ अब हामी बसिन्जेल भनौँ न, जतिखेरसम्म बसिन्छ हामी कर्मचारीहरूले जतिसम्म सेवा गरिन्छ, जनताहरूलाई मालिकको व्यवहार गर्दै आफू जुन माटोमा बसेर जुनमा सेवा गरेको छ त्यसको विकास, अब समृद्धि, अब सार्वजनिक सेवामा सुशासन, यस्ता कुराहरूप्रति हामी प्रतिबद्ध छौँ। हाम्रो फोन चाहिँ अब अहिले यस्तै बेला मात्रै उठ्दैन, 24 घन्टा हामी उठाउँछौँ। जनताप्रति समर्पित हुन्छौँ। हामी चाहिँ सबैसँग सहकार्य गरेर काम गर्छौँ। राजनीतिक संस्थाहरू हाम्रो लागि मार्गदर्शक हो। मिडियाहरू हाम्रो लागि चाहिँ वाचडग हाम्रो साथीहरू पनि हुन्। त्यस्तै अब सबै लाइन के अरे सबै सङ्घ प्रदेश र चाहिँ अब स्थानीय सरकारका चाहिँ अब कर्मचारीहरू, राष्ट्रिय सेवा कर्मचारी, जङ्गी, प्रहरी, निजामती सबैको नेतृत्व मैले गर्छु। र हाम्रो नेतृत्वको, मेरो नेतृत्वको चाहिँ ब्युरोक्रेसी राष्ट्रिय सेवा कर्मचारीहरूले चाहिँ हामी बसिन्छ। हामी जनताको सेवाको लागि समर्पित हुन्छौँ, त्यति नै। अच्छा, सरले गरेका कामहरूको फेरि अझै पनि हामी राम्रो कामहरू प्रस्तुत गर्ने मौका पाउनेछौँ होइन। दाङमा सर आइसकेपछि जनता धेरै आशा गरेका छन्। अब पक्कै पनि दाङमा धेरै राम्रो कामहरू हुनेछन्। अब आएदेखि सुरुवाती लक्षणबाटै अब धेरै राम्रो देखिसकेका छ। हस् त सर, हस्, धन्यवाद, नमस्कार।